So finally we are at Trishuli River Side Resort. Right? As a Friday को दिन. So अब हामी चाहिँ स्विमिङ गर्न जान लाग्यो. मान्छे प्याक जस्तो छ. आमामा क्यु बसिरहेको छ यार मान्छेहरु. भलिबल नयाँ बिल्डिङ बन्दैछ. अब वेदर चाहिँ बवाल पानी पर्ला जस्तो. स्विमिङ हान्ने नि त केटा हो. हो पढे पनि झन् रमाइलो हुन्छ. अहिले चाहिँ यो राम्रो राम्रो बनाएको रहेछ है टेन्टहरू पनि. अनि त्यो पिङहरू टाइपको पनि अनि त्यो गोलो पनि राम्रो बनाएको रहेछ है. सो गाइज अब हामी चाहिँ ग्याङै छौँ. अब यो स्विमिङ गर्न जाँदैछ हामी चाहिँ. हल्का हल्का पानी पनि परिरहेछ है. रमाइलो पनि भइरहेछ. उतारे ल खोइ हेरे हाल्यो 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 हान्न तपाईँ रोटी. हेलो हाम्रो स्विमिङ च्याम्पियन. त्यसपछि यहाँ आउँदाखेरि हाम्रो रम्बो छ है. चिल गरिरहेको छ 3 फिटमा. त्यसपछि हाम्रो भुडे यहाँ छ जितेन. यो आऊ कि नआऊ भइरहेको छ यसलाई. अनि त्यसपछि यहाँबाट यतापट्टि चाहिँ हाम्रो सुभाष यत्तिकै बसिरहेको छ है. त्यसपछि यता पुवाटो घुम्दाखेरि चाहिँ हाम्रो अनुप चाहिँ अनुप कस्तो लागेको छ. पानी हो गयो. पानी कस्तो छ. अनि हाम्रो युरेश यहाँ छ है. तिम्रो आइज म यस्तो पछाडि बजार जान्छु. But I know it's not true. I wanna put up all my walls cause I'm not in the mood. But then I cut myself off from the rest of the room. I know that time can heal it all if you're patient and soon it can all be worth it, all the searching. Pain is never really permanent, but damn it hurts man. I can feel all of the turbulence and it's concerning. I've been searching for a purpose, I hope it's worth it. A few moments later. सबजना स्विमिङ गरेर आइसकेपछि यो चाहिँ के म यो खाने तिम्रो बियर खाने म चाहिँ खाने. So here's our bag. मेरो बाइक छ हैन. एन्ड राति चाहिँ यस्तो देख्छ है हाम्रो ग्रुप. ल यसले के भन्छ रे. ल हेलो गाइस. हो यसको पारा यस्तै हो. आज चाहिँ हामी यहाँ त्रिशुली रिभर साइडमा छौँ है. केटाहरू यहाँ सबै झ्याल छ. त्रिशुली रिभर साइड रिसोर्टमा छौँ. हुनुहुन्छ आज लास्टै सोझो लास्टै सोझो. उहाँ चाहिँ बियर बाइक केही खानुहुन्छ है. अलिकति बियर कतिवटा खान्छ रे. बियर त धेरै खाँदैन. 6 सिसी एक दिनमा. 6 सिसी हाल खबर कहाँ हो. So now we are back. Full side मा हैन. बबाल नाइट भ्यू. सही हो. यो त खालि फोटो मात्रै भन्नु के भन्नु एउटा पोज दियो बस्यो काम छैन है. यस्तो छ पारा. चिकन अचार सलाद साग काउलीहरू छ. बाउ Tomorrow. Hello, good morning from Trishuli River Side Resort. It's already 7 a.m. early in the morning. Black tea, starting with black tea. My day. यहाँ चाहिँ अब खोला नजिक आएको. खोला चाहिँ बवाल बढेको छ. And the view is Messori.